2047 मा प्रजातन्त्र पुनर्स्थापना भएपछि चैतमा विभिन्न कम्युनिस्ट पार्टी एकीकृत भई नेकपा एमाले बन्यो। त्यसैता पार्टी तीन पटक फुटिसकेको छ। 2054 फागुन 21 मा नेता वामदेव गौतमको नेतृत्वमा, 2069 मंसिर 7 गते उपाध्यक्ष अशोक राईको नेतृत्वमा र 2078 भदौ 2 मा वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा एमाले टुक्रियो। एकीकृत भएको 31 वर्षमा तीन पटक पार्टी फुट्नुको कारण भने फरक देखिन्छ। अहिलेको परिस्थितिमा पार्टी विभाजन हुनुमा अध्यक्ष केपी शर्मा ओलीमा देखिएको स्वेच्छाचारिता र उनीसँग नेपालको कार्यशैलीगत मतभेद नै प्रमुख कारण मानिएको छ। अध्यक्ष ओलीसँग नेता नेपालको मतभेद एमाले र माओवादी एकतापछि बनेको नेकपा हुँदादेखिको हो। परिणाम त सर्वोच्च अदालतको फैसलापछि एमाले बनेको 5.5 महिनामा पार्टी विभाजन भएको हो। नेकपा एमालेभित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ, त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ। नेपाल अघि तत्कालीन उपाध्यक्ष अशोक राई नेतृत्वमा एमाले फुटेको थियो। त्यसबेला झलनाथ खनाल नेतृत्वको एमाले यी राजनैतिक उपलब्धिको विपक्षमा उभिएको आरोप राई समूहको थियो र अन्तत राई नेतृत्वमा संघीय समाजवादी पार्टी नेपाल बन्यो, जहाँ एमाले भित्रका मुख्यत संघीयता र धर्मनिरपेक्षताप्रति प्रतिबद्ध भनिएका आदिवासी जनजाति, मधेसी र मुस्लिम समुदायका नेताहरूको एउटा समूह आबद्ध भयो। यो परित्याग नेपाली राजनीतिमा आवश्यक देखिएको राष्ट्रिय राजनैतिक विकल्प शक्ति निर्माणका लागि परित्याग हो। राईको नेतृत्वमा एमाले फुट्नु अघि वामदेव गौतमले पार्टी फुटाएका थिए। तत्कालीन समयमा महाकाली सन्धि पार्टी फुटको मुख्य कारक बन्यो। महाकाली सन्धि राष्ट्रघाती कदम भन्दै गौतम नेतृत्वमा नेकपा माले बन्यो। यही कारण 2056 भएको आम निर्वाचनमा एमाले दोस्रो बन्न पुग्यो, जबकि 2051 मध्यावधि निर्वाचनमा ठुलो पार्टी बन्दै पहिलो कम्युनिस्ट सरकार एमाले गठन गरेको थियो। आजको अन्तर्राष्ट्रियकरण भएको विश्वव्यापीकरणको अवस्थामा मान्छेलाई बचाउन सक्नुहुन्छ, किसानलाई बचाउन सक्नुहुन्छ? नेपाली कम्युनिस्टहरू संगठित भएको 2006 वैशाख 10 गते हो। एमालेको अभिलेख अनुसार भारतको विभिन्न सहरमा अध्ययन गर्न पुगेका नेपाली क्रान्तिकारी विद्यार्थीहरू पुष्पलाल श्रेष्ठ, नारायण विलास जोशी, निरञ्जन वैद्य, नरबहादुर कर्माचार्य र मोतीदेवी श्रेष्ठले कलकत्ताको श्याम बजार स्थित बङ्गालीको घरमा बसेर नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेको इतिहास छ। 2010 माघ 17 काठमाडौँ र पाटनमा भएको पहिलो महाधिवेशनबाट निर्वाचित महासचिव मनमोहन अधिकारी चिनिया कम्युनिस्ट पार्टीको 8 महाधिवेशनमा सहभागी भएका थिए। मार्क्सवादी लेनिनवादी क्रान्तिकारी धारको विकास त्यसै बेलादेखि भएको हो।